राउटे समुदायले नेपाललाई विश्वमा चिनाएको छ। नेपालको सांस्कृतिक विविधता झल्काउन पनि यो जातिको भूमिका महत्त्वपूर्ण मानिन्छ। राउटे समुदायमा पछिल्लो 5 वर्ष यता 26 जना शिशु जन्मिएका छन्। समुदायमा सोसेक नेपालले सञ्चालन गरेको राउटे परियोजनाले उपलब्ध गराएको तथ्याङ्कमा 2075 साउनदेखि 2078 मङ्सिरसम्म 26 जना शिशु जन्मिएका छन्। त्यसयता समुदायमा शिशु जन्मिएका छैनन्। 5 वर्षको अवधिमा जन्मिएका 26 शिशुमध्ये 14 जनाले ज्यान गुमाइसकेका छन्। यो बाटो राउटे समुदायमा बाल मृत्युदर 50% भन्दा बढी देखाउँछ। पछिल्लो 5 वर्षमा राउटे समुदायका 29 जनाले ज्यान गुमाएका छन्। ज्यान गुमाउनेमा 19 जना बालबालिका र 10 जना वयस्क उमेरका रहेका छन्। त्यसमध्ये धेरैजसो वयस्क उमेरका राउटे नागरिक मदिरा सेवनको असर देखिएर मृत्युवरण गर्नेहरू छन्। दर्शकवृन्द, आज हामी दक्षिण एसियामै एकमात्र फिरन्ते जातिको पहिचान बनाएको राउटे समुदायको अहिलेको अवस्था र उनीहरूको जगेर्ना गर्न के गर्नुपर्छ यसबारेमा चर्चा गर्दैछौँ। राउटे समुदायले नेपाललाई विश्वमा चिनाएको छ। नेपालको सांस्कृतिक विविधता झल्काउन पनि यो जातिको भूमिका महत्त्वपूर्ण मानिन्छ। राउटे दैलेख, सुर्खेत, जाजरकोट, सल्यान आसपासका जङ्गलमा बस्छन्। तर उनीहरू कहिले जङ्गलका छेउ त कहिले पहाडको खोज तथा टाकुरा र नदी किनारामा बसाइ सरिरहन्छन्। नेपालको सम्पदा र कर्णालीको गहनाको रूपमा चिनिने राउटे समुदाय दक्षिण एसियाकै एकमात्र फिरन्ते जाति हो। आफूलाई वनको राजा भन्न रुचाउने राउटे नेपालको नागरिक हौँ भनेर गाँथा गाउँछन्। तर यो समुदायको अस्तित्व नै सङ्कटमा पुगेको छ। अत्यधिक मदिराको सेवन गर्नु, पोषणयुक्त खानाको कमी हुनु, नवजात शिशुको हेरचाहमा कमी जस्ता कारणले उनीहरूको अस्तित्व मेटिने खतरा बढेको हो। मदिराको उच्च सेवनबाट युवादेखि वृद्धसम्मले अकालमा ज्यान गुमाइरहेका छन् भने हेरचाह र खानपान नमिल्दा बालबालिकाले ज्यान गुमाएका छन्। 2072 सालमा राउटे युवा कपिल शाही जलेर सख्त घाइते भए। उनको काठमाडौँसम्म पुर्याएर उपचार गरिएको थियो। तर आगोले पोलिएको घाउ निको भएन। घाउको दुखाइ कम गर्न उनले मदिराको सहारा लिए। नियमित अत्यधिक मदिरा सेवनले उनलाई अन्य स्वास्थ्य समस्या देखियो। अन्ततः कपिलले 2077 असार 31 गते ज्यान गुमाए। गत मङ्गलबार मात्र अत्यधिक मदिरा सेवन गरेर आगो नजिकै सुतेका राउटे युवा नारायण शाही गम्भीर घाइते भएका छन्। कर्णाली प्रदेश अस्पतालमा उपचार गराइरहेका उनको शरीरको 30% भाग जलेको छ। मदिराको अत्यधिक सेवनका कारण ज्यान गुमाउने समुदायका अर्का युवा हुन् शिवराज शाही। बजारमा पाइने लिची जस्ता मदिराको लतमा फँसेका शिवराजले 2078 वैशाखमा ज्यान गुमाएका थिए। पछिल्लो 5 वर्षमा राउटे समुदायमा 29 जनाले ज्यान गुमाएका छन्। ज्यान गुमाउनेमा 19 जना बालबालिका र 10 जना वयस्क उमेरका रहेका छन्। त्यसमध्ये धेरैजसो वयस्क उमेरका राउटे नागरिक मदिरा सेवनको असर देखिएर मृत्युवरण गर्नेहरू छन्। मदिरा सेवनको कारण अधिकांश राउटेको स्वास्थ्य कमजोर हुन थालेको स्वास्थ्यकर्मी बताउँछन्। जाँड खानु राउटे समुदायको मौलिक विशेषता बनेको छ। उनीहरू प्रापूर्व कालदेखि छाप्रोमा बचेको खानाबाट जाँड बनाउने र सेवन गर्ने गर्दै आएका थिए। तर पछिल्ला वर्षमा भने आफूले बनाएको होइन, बजारमा पाइने कमसल गुणस्तरको मदिराका पारखी बनेका छन्। बालबालिकादेखि बुढापाकामा मदिरा सेवनको लत बढ्दै गएको छ। अत्यधिक मदिरा सेवनका कारण भिरबाट लडेर मृत्यु हुने क्रम बढेको छ। राउटेको अवस्थाबारे अध्ययन गरिरहेका डाक्टर लालबहादुर पुनले बजारको कमसल गुणस्तरको मदिराको प्रयोग पूर्ण रूपमा रोक्न नसके राउटे जातिको अस्तित्व नामेट हुने बताएका छन्। राउटेको मदिरा सेवनको लत बन्द गर्नुपर्छ उनी भन्छन्। सामाजिक सुरक्षा भत्ता मदिरामै सक्ने प्रवृत्ति राउटे समुदायमा छ। यसले समुदाय नै लोप हुने अवस्था नआउला भन्न सकिँदैन। त्यसैले अब सामाजिक सुरक्षा भत्ता नगद दिन बन्द गर्नुपर्छ। राउटेलाई भत्ताको साटो पोषणयुक्त आवश्यक खाद्यान्न उपलब्ध गराउनुपर्ने डाक्टर पुन बताउँछन्। पुनले राउटे समुदायको अस्तित्व संरक्षण गर्नका लागि राउटे समुदायका नागरिकलाई मदिरा बिक्री वितरणमा रोक लगाउनुपर्ने बताए। राउटे संरक्षण विशेष क्षेत्र घोषणा गरिनुपर्ने डाक्टर पुनको भनाइरहेको छ। पहिले राउटेहरू गिठा, भ्याकुर, तरुल लगायतका जङ्गली कन्दमूलको भरमा बाँच्ने गर्थे। अहिले अस्वस्थकर खानाले पनि उनीहरूको स्वास्थ्यमा असर पुर्याएको देखिन्छ, डाक्टर पुन भन्छन्। सङ्घीय सरकारले राउटे समुदायलाई आर्थिक वर्ष 2065 र 2066 देखि नै सामाजिक सुरक्षा भत्ता प्रदान गर्दै आएको छ। हाल राउटे समुदायले प्रति व्यक्ति मासिक 4000 रुपैयाँ भत्ता पाउँछन्। भत्ता बुझेको केही दिन उनीहरू मदिरा सेवनमा
लट्ठ हुन्छन्। राउटे समुदायका नागरिकहरूले भत्ताको रकम सबै रक्सी, सुर्ती र चुरोटमा खर्चिने गरेका छन्। राउटे महामुखिया महिन बहादुर शाहीले आफ्नो समुदाय रक्सीको कुलतमा फसेको बताउँछन्। पहिले हामी आफैले बनाएको जाँड खान्थ्यौँ, अहिले त सबै बजारका रक्सी खान्छन् उनले भने। महिला र पुरुष दुवैले अत्यधिक रक्सी सेवन गर्ने समस्या रहेको छ। अहिले त बालबालिका पनि अभिभावकसँगै रक्सी खान थालिसके। बुवा आमा मदिराको लतमा फसेर भर्खर जन्मिएका बालबच्चाको हेरचाह नगर्दा सबै सन्तान जन्मिने बित्तिकै मर्न थालेको उनको भनाइरहेको छ। इन्सेकले मानव अधिकारको दृष्टिमा एउटा समुदाय शीर्षकमा गरेको एक अध्ययनले राउटेलाई भत्ताको साटोमा आवश्यक खाद्यान्न र पोषणयुक्त खानेकुरा तथा कपडाको व्यवस्था गर्नुपर्ने निष्कर्ष निकालेको छ। अध्ययनले राउटे समुदायको सहभागितामा राउटे नीति निर्माण गरेर शिक्षा, स्वास्थ्य, खाद्य र आवासका उचित व्यवस्था गर्नुपर्ने, सरसफाइ, पोषण र स्वास्थ्य उपचारका बारेमा चेतना अभिवृद्धि गराउनुपर्ने सुझाव दिएको थियो। हाल राउटे दैलेखको नारायण नगरपालिका 8 साल खर्कमा बसोबास गरिरहेका छन्। उनीहरूको जनसङ्ख्या हाल 143 रहेको छ। राउटे समुदायमा पछिल्लो 5 वर्ष यता 26 जना शिशु जन्मिएका छन्। समुदायमा सोसेक नेपालले सञ्चालन गरेको राउटे परियोजनाले उपलब्ध गराएको तथ्याङ्कमा 2075 साउनदेखि 2078 मङ्सिरसम्म 26 जना शिशु जन्मिएका छन्। त्यसमध्ये समुदायमा शिशु जन्मिएका छैनन्। 5 वर्षको अवधिमा जन्मिएका 26 शिशुमध्ये 14 जनाले ज्यान गुमाइसकेका छन्। यसले राउटे समुदायमा बाल मृत्युदर 50% भन्दा बढी देखाउँछ। परियोजनाका जोडी शिक्षकको रूपमा राउटे बस्तीमा खटिएका लालबहादुर खत्रीले अभिभावकले मदिरा सेवन गरेर नवजात शिशुको हेरचाह नगर्दा शिशुहरूले जन्मिएको 1 हप्ताभित्रै ज्यान गुमाउने गरेको बताएका छन्। राउटेको बसाइ नै त्यस्तै रहेको छ। चिसो भुइँमा सुत्ने गर्छन्, पोषणयुक्त खानपिन छैन, त्यसमाथि अभिभावक मदिराको लतमा फस्दा शिशुले अकालमै ज्यान गुमाइरहेका छन्। मदिराले वयस्क नागरिकको स्वास्थ्य अवस्था पनि बिग्रिँदै गएको छ। राउटेको चेतनाको कमी हुँदा व्यापारीले राउटेको सोझोपनको फाइदा उठाइरहेका उनको भनाइरहेको छ। राष्ट्रिय मानव अधिकार आयोग कर्णाली प्रदेश प्रमुख लोकनाथ वास्तोलाले राउटे नागरिकको जीवनस्तरलाई सरकारले पहिलो प्राथमिकतामा राख्नुपर्ने सुझाव दिए। जीवन रक्षालाई पहिलो प्राथमिकतामा राखेर मात्रै राउटेको भाषा, वेशभूषा, संस्कृतिको रक्षामा जोड दिनुपर्ने वास्तोलाको भनाइरहेको छ। राउटेको जीवन रक्षाका लागि स्वास्थ्य, सरसफाइ, शिक्षा र पौष्टिक खानामा विशेष ख्याल गर्नुपर्ने उनको धारणा रहेको छ। राउटे नागरिकमा सरसफाइको अवस्था नाजुक रहेको छ। मदिराको प्रयोग अत्यधिक रहेको छ, वास्तोलाले भने। सरसफाइका लागि राउटे नागरिकलाई सचेतना जरुरी रहेको छ। मदिराको प्रयोगलाई तत्काल रोक्नुपर्छ। मदिराको अत्यधिक प्रयोग रोक्न नसके राउटेको अस्तित्व नै सखाप हुन सक्ने खतरा बढेको उनले बताएका छन्। दैलेखका प्रमुख जिल्ला अधिकारी गेगन बहादुर हमालले राउटे समुदायका व्यक्तिहरूलाई मदिरा बेचबिखन रोक्न आवश्यक कदम चाल्ने बताएका छन्। राउटे समुदायका नागरिकको अवस्था नाजुक रहेको विषय जानकारीमा आएको छ। उनीहरूको अस्तित्व संरक्षणका लागि मदिराको प्रयोगलाई रोक्न आवश्यक कदम चाल्छौँ, प्रमुख जिल्ला अधिकारी हमालले भने।